नमस्ते वेलकम। हाम्रो चाहिँ मोमो च्यालेन्ज गर्न गइरहेका छौँ। यहाँ चटनी छ, 15-15वटा मोमो छ। ल हजुरहरू पनि खाँदै गर्नु ल। हामीले राम्रो बनाउनु त जान्दैनौँ क्या, तै पनि तिमीहरूको ठुल्ठुलो पिस छ, खाँदाखेरि खुब मजा आउने छ। हो के भयो त नि त्यो पोस्ट गरेँ नि के गरेँ नबोल्नु न। कति बेर लाएर बनायो, मिठो बन्यो। यो ठुलो भएछ क्या, नहट्ने है मुखमै। कस्तो मिठो आहा, लास्ट पिरो रुमालले भन्नु भन्दै चाहिँ पिरो भयो। पिरो तिमीले होइन पिरो पिरो भनेको। पिरो भएको चटनी कि मोमो पिरो भयो। लास्ट पिरो है, कति मिठो, मिठो पनि पिरो पनि। पहिलोचोटि हो हाम्रो भिडियो बनाएको।
कस्तो पिरो हो मिठो छ कस्तो लाग्छ र पिरो भन्छु नि कस्तो छ बवाल छ यस्तो मिठो छ कि अचार पिरो हो पिरो पनि छ धेरै खुर्सानी हालेछ कस्तो पिरो छ हजुरले बनाउनु पनि झैले मिठाउँछ छोराको त पुरै सिगानै आइसक्यो हाँसु पनि आउनु लाग्छ हामीले यता भिडियो बनायौँ उता चाहिँ बाबाले र छोरीले पनि खाइराख्नु भएको क्या त्यही भएर बिच बिचमा बाबा बोलेको बोली पनि आँखा माइन्ड नगर्नु है अर्को पालि भिडियोमा आउनुहुन्छ त्यसरी त छोडेर फाल्नु पाइन्न फेरि खुर्सानी पिरो पनि दुख्यो पिरोले
हाँसो आयो म त खान सक्दिनँ ल सबै खानुपर्छ है अब यहाँ खाइसक्यो मलाई सिँगान पनि आयो नाकाला ल आजलाई फाइनल्ली खाएर सिद्धियो हाम्रो आजलाई यति नै ल हामीले खाएको भिडियो मनपर्छ भने लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्न नभुल्नु होला यति बेलासम्म हेरेर बसिदिनु भएको भएमा थ्याङ्क यू बाई बाई लभ यू